नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रामशरण महत, व नेपाली कांग्रेसका नेता हुनुहुन्छ, अर्थविद, पूर्व मन्त्री, अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा राष्ट्रिय राजनीतिक घटनाक्रम, देशको परिस्थिति समग्रमा हेर्दा मुलुक कता कता अलि अन्यलतर्फ उन्मुख हुन लागेको हो कि स्थानीय तह, प्रदेश, केन्द्र सम्पूर्ण सरकारहरू पनि चुनावहरू सम्पन्न भए, संविधान सभा मार्फत संविधान पनि जारी भएको स्थिति, स्पष्ट बहुमत र ओलीको नेतृत्वलाई 2/3 बहुमतको सरकार पनि छ। तर समाज अस्थिरतातर्फ उन्मुख छ भन्ने घटनाहरूले कसरी प्रमाणित गर्छ भने सामान्य घटनाहरूमा पनि मानिसहरूको सहभागिता, उत्ताउलोपन र असहज अवस्था सिर्जना हुने प्रयत्न र यथास्थितिमा थेगिँदैन कि भन्ने जुन दृष्टिकोण समग्र नेपाली जनमा बन्न थालेको छ, यसले कुनै पनि बेला अप्रिय अवस्था हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न भन्ने राजनीति क्षेत्रका बुझकी मानिसहरू यस्तो ढङ्गले पनि विश्लेषण गर्छन्। डाक्टर रामशरण महत नेपाली राजनीतिमा पनि बुझेको, अन्तर्राष्ट्रिय घटनालाई पनि राम्ररी निहाल्न सक्ने त्यस्तो सामर्थ्य राख्ने व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म समग्र विषयलाई खुलेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। अब म विषयमा प्रवेश गरेँ है। हजुर, मुलुक जुन अवस्थामा देखा पर्दैछ र नेपाली जनमा जुन खालको भड्काउ प्रवृत्ति बढोत्तरीमा छ, एकपछि अर्को स्थायी भन्नेको त्यो बहुमत प्राप्त सरकार पनि छ, तर कता कता त्यो भ्याकुम जस्तो, अलिकति केही न केही अभाव जस्तो, मानिस अन्यत्र भड्किन खोजेको जस्तो, यथास्थितिले सम्बोधन हुन नसके जस्तो, समस्या सिर्जनातर्फ उन्मुख त्यस्तो देखियो कि डाक्टर साहब। यो के को उपज हुन सक्छ? किनभने सबै जनप्रतिनिधि चयन भएको छ, सरकार छ, 2/3 बहुमत छ, पार्टी आफै समस्यामा छन्। तपाईकै पार्टीमा पनि समस्या जस्तो देख्छौँ हामी बाहिरबाट सरसर्ती हेर्दा। लेफ्ट पार्टीमा यत्रो बहुमत प्राप्त सरकार छ, तर उनीहरू नै पाए एकले अर्कालाई सिद्ध्याउने अवस्थामा नेतृत्व जन्ने त्यस्तो देखिन्छ। यसले यथास्थितिमा थेगिने सम्भावना कम छ। मुलुक कता मोडिन लागेको भने यो एउटा प्रश्नको रूपमा छ। यो अवस्थालाई कसरी हेर्नु भएको छ? कृपया। एउटा भण्डारीजी, मूल कुरो चाहिँ के हो भने अब नेपालमा एकदमै ऐतिहासिक एउटा चाहिँ परिवर्तनहरू आए। अब राजतन्त्र समाप्त भयो, एकात्मक सरकार समाप्त भयो, अनि हिन्दू राष्ट्रको चरित्र समाप्त भयो, अनि चाहिँ नयाँ संविधान पनि चाहिँ जनताका प्रतिनिधिहरूले संविधान बनाए, सङ्घीय व्यवस्था आयो, गणतन्त्र आयो, 3 तहको सरकार छ। यो चाहिँ यो के अरे चाहिँ तपाईँको फेडरेसन, सङ्घीय सरकार, सङ्घीयता मात्रै होइन, हाइली डिसेन्ट्रलाइज्ड पद्धति पनि आयो। त्यसकारण चाहिँ नि अब जनप्रतिनिधिहरू पनि चाहिँ नि एकदमै धेरै भए। 37,000 जति त चाहिँ अब निर्वाचित जनप्रतिनिधि मात्रै छन् अहिले। ती सबलाई तलब पनि दिनु पर्यो, पैसा साधन सुविधा स्रोत। त्यसले गर्दाखेरि चाहिँ नि के भने एउटा मान्छेमा धेरै एक्सपेक्टेसन, त्यसको चाहिँ नि मान्छेको आशा चाहिँ त आकाङ्क्षाहरू निकै जागृत भए। सबै राजनैतिक नेता, राजनैतिक दलहरूले चाहिँ नि आशा पनि जगाएका छन्। निर्वाचनमा जान गएपछि त चाहिँ आशाहरू जगाउँछन्। अब मिडिया चाहिँ नि एकदम मिडियाको युग हो, त्यसले पनि आशा जगाएको छ। तर वास्तविकता जब चाहिँ नि आउन थाल्यो, यो निर्वाचनपछि जसरी वास्तविकता त्यो भइराखेको छ, त्यसले जनतामा चाहिँ नि ठुलो निराशा जगाएको छ। एक्सपेक्टेसन एउटा भयो, आकाङ्क्षा एउटा भयो, वास्तविकता चाहिँ नि आकाङ्क्षालाई चाहिँ नि धान्न सक्ने, आकाङ्क्षा अनुरूपको चाहिँ नि तपाईँको उपलब्धि अहिले भएको छैन। किनभने मूल कुरो चाहिँ नि नेपालको राजनीति अहिले चाहिँ नि एकदम राम्रो ढङ्गले चाहिँ अगाडि बढेको छैन। जस्तो यहाँले भन्नुभयो 2/3 सरकार आयो, एक्सपेक्टेसन मान्छेहरूको बढेको छ। पहिला त चाहिँ 6 महिनामा सरकार बदलिन्थे, 1 वर्षमा सरकार बदलिन्थे। अब चाहिँ 5 वर्षसम्म त एउटै सरकारले म्यान्डेट लिएर आएको छ। यसले चाहिँ नि एकदम राम्रो कडा निर्णयहरू लिएर चाहिँ नि जनतालाई एउटा चित्त बुझाउने र देशलाई साँच्चैकै आर्थिक विकासतर्फ फेरि नारा चाहिँ सुखी नेपाली भनेको छ, चाहिँ यो समृद्ध नेपाल भनेको छ नारा। माने आशा चाहिँ नि मान्छेलाई चाहिँ एउटा आशा जगाएको थियो, आकाङ्क्षा जगाएको थियो। तर सरकारको गतिविधि अब 3 तहमा जुन ढङ्गले सरकारहरू चलिराखेका छन्, त्यसले चाहिँ नि साँच्चै कि जनताहरूलाई चाहिँ
आशा अनुरूप भएन, निराशा छन्। किनभने चाहिँ नि देखिन्छ जताततै चाहिँ नि खालि अब सुख सयल कसरी गर्ने, सुविधा कसरी बढाउने, भत्ता कसरी बढाउने, चाहिँ तपाईँको भोगविलास कसरी बढाउने, ठुल्ठुलो कुरो कसरी गर्ने इत्यादि मात्रै छ र सुशासनको बिल्कुलै अभाव छ। राजनीतिक अस्थिरता होला भनेको प्रशासन हेर्नुहोस्, हिजो अस्ति मात्रै सुनियो 1.5 दर्जन जति सचिवहरू बदलिए, वर्षमा 2 चोटि 3 चोटि सचिवहरू बदलिन्छन्, कार्यालय प्रमुखहरू बदलिन्छन्, स्थिरता कहीँ पनि छैन। अनि चाहिँ नि जुन विभिन्न तहका सरकारहरू छन्, धेरै सरकारहरू छन्। अब यहाँले भन्नुभएको जस्तो 37,000 38,000 त जनप्रतिनिधि मात्रै छन्। अब कर्मचारी पनि त्यही हिसाबले वृद्धि हुने भयो। अब तिनीहरूलाई सबलाई तलब सुविधा भत्ता यी सबले गर्दाखेरि चाहिँ नि सरकारको ढुकुटी चाहिँ नि धेरै उपभोगमा खर्च हुन थाल्यो। सस्ता खालका प्रचारबाजी चाहिँ नि फेरि राजनीतिकरण भएको छ हरेक ठाउँमा। प्रशासन संयन्त्रमा चाहिँ नि आफ्ना मान्छेहरू योग्यता क्षमताको आधारमा होइन, मेरा मान्छे कहाँ छन् तिनीहरूलाई मूल ठाउँमा राख्ने त्यही प्रवृत्ति छ। संवैधानिक निकायहरूमा पनि चाहिँ नि त्यही प्रवृत्ति बढिराखेको छ। र अहिले त चाहिँ नि लोकतान्त्रिक जो चाहिँ नि एउटा पद्धतिमा जसरी चाहिँ नि संवैधानिक निकायहरूलाई सम्मान गरिन्थ्यो, राजनीतिभन्दा माथि राखिन्थ्यो, त्यो पनि समाप्त हुन थाल्यो। प्रेस स्वतन्त्रताका कुरा, मानव अधिकारका कुरा इत्यादिमा पनि चाहिँ नि सरकारी पक्षबाट चाहिँ नि बढी हस्तक्षेप, सरकारको नियन्त्रणमा ल्याउन खोज्ने इत्यादि प्रयासहरू भइरहेका छन्। यसले जनतामा निराशा भएको र चाहिँ असन्तुष्टि बढेको मूल कारण चाहिँ यो। डाक्टर साहब, यसैमा जुन सिस्टममा पदार्पण गर्ने जमर्को तपाईँहरूले गर्नुभयो, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, अनि काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी अन्तर्राष्ट्रिय हिसाबले पनि यो रिकग्नाइज छ, अनुमोदित छ। यस्तो अवस्थामा मुलुक यो सिस्टम ल्याएपछि प्रवेश गर्छ भन्ने तपाईँहरूलाई कतै आभास थियो कि थिएन विगतमा? 1 नम्बर 2, यस्तो अवस्थामा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष हो, व्यभिचार छ, सम्पूर्ण चिज बर्बाद छ, राज्यको दोहन छ, ब्रह्मलुट छ, सरकार जे पाए त्यही गरिरहेको छ भने काङ्ग्रेस के गरिरहेको छ? अहिले यसमा कुरो के थियो भने सुरुमा मेरो आफ्नै विचार सुन्नुहुन्छ भने चाहिँ संविधान निर्माणका अलिक खुलेर डाक्टर साहबको आओस् भन्ने चाहन्छु। संविधान निर्माणकै सन्दर्भमा पनि चाहिँ नि मैले चाहिँ नि मेरो आफ्नो विचार मैले धारणा राखेका थिएँ। नयाँ पद्धतिमा जाँदाखेरि अलिकति होस पुर्याएर यो पद्धतिमा जाउँ। संहिता भन्ने एउटा चाहिँ नि कठिन सिस्टम हो, सजिलो सिस्टम होइन। हाम्रो सानो मुलुक हो, यो सानो मुलुकमा चाहिँ नि विभिन्न तहका सरकारहरू चाहिँ नि बनाउँदाखेरि चाहिँ नि अब धान्न सक्ने पनि हुनुपर्छ, आर्थिक रूपले धान्न सक्ने पनि हुनुपर्छ, प्रशासनिक र व्यवस्थापकीय रूपले पनि चाहिँ नि सम्हाल्न सक्ने हुनुपर्छ। अलिकति सतर्क हौँ। प्रदेशहरू बनाउँदाखेरि पनि अब संहितामै जाने अब एउटा सेन्टिमेन्टमा आयो, सबको संहिता भनेर सब हुन थाले। त्यसलाई इभेन्चुअल्ली चाहिँ नि अब स्वीकार गर्ने बाध्यताको स्थिति पनि आयो। पहिला अन्तरिम संविधान बनाउँदाखेरि त संहिताको कुरो थिएन, पछि चाहिँ नि मधेसमा विद्रोह हुन थाल्यो, अनेक हुन थाल्यो, त्यसलाई स्वीकार गरेर संहिता स्वीकार गऱ्यौँ। र अब मैले त त्यहाँदेखि धान्न सक्ने खालको संहिता होस्, भने यो त फियाट अकम्प्ली अब स्वीकार गरिसक्यो, धान्न सक्ने खालको होस्, मितव्ययी ढङ्गले अगाडि बढ्ने। अब डिसेन्ट्रलाइज गर्दा पनि तल्लो तहमा डिसेन्ट्रलाइज अधिकार त प्रत्यारोपण गर्न सकिन्छ, त्यसलाई पनि धान्न सकिने हुनु पर्यो भनेर भनियो। तर संविधान बनाउँदाखेरि चाहिँ नि अब जनताका जनप्रतिनिधिहरूले बनाएको संविधान हो, अब चाहिँ नि अब त्यही ढङ्गलाई इलाबोरेट मेकानिजम बनाइयो। मैले त लेखेको संविधानमा पनि त्यो चाहिँ नि छलफलको क्रममा पनि मैले बोलेको थिएँ, धान्नलाई चाहिँ नि मुस्किल पर्छ है, धान्नलाई मुस्किल पर्छ, अलिकति होस पुर्याउँ भन्दै पनि अब बन्यो। अब त्यो अवस्थामा पनि यदि राजनैतिक चाहिँ नि नेतृत्व, राजनैतिक दलहरू चाहिँ नि अलिकति परिपक्व भएको, दूरदृष्टि भएको, त्यही ढङ्गको नेतृत्व भएको भए चाहिँ नि अब मान्छेलाई चाहिँ नि अलिकति विश्वास हुन्थ्यो र त्यही प्रकारले गतिविधि अगाडि बढ्थ्यो। तर जनताले सोचेको भन्दा पनि चाहिँ नि त्यो त्यस प्रकारको चाहिँ नि अहिले यो जुन प्रकारको अहिले चाहिँ नि आचरण व्यवहार छ, सरकार जसरी चलेको छ त्यसरी चलिराखेको बिल्कुलै छैन। र अब प्रतिपक्षको जहाँसम्म भूमिका हो, अब तपाईँले काङ्ग्रेसकै बारेमा सोध्नु पर्यो। काङ्ग्रेस त एउटा
पहिलेदेखि नै अति दूरदृष्टि भएको पार्टी हो। यो देशमा लोकतन्त्र ल्याउने पार्टी पनि काङ्ग्रेस नै हो। जुन प्रकारले आर्थिक चाहिँ नीतिहरूले अहिले देशलाई कमसेकम यस्तो विपरीत अवस्थामा पनि चाहिँ विकटका विपरीत अवस्थामा पनि द्वन्द्वको अवस्थामा पनि अर्थव्यवस्था धानेर बसेको छ, काङ्ग्रेसले ल्याएको हो। त्यस बखतमा चाहिँ काङ्ग्रेसको अहिलेको चाहिँ अपोजिसनको भूमिका पनि अझ सशक्त हुनुपर्छ। अब आवाजहरू नउठेका होइन, चारैतिर आवाजहरू उठेका छन् काङ्ग्रेसको, त्यो नभएको होइन। तर अब एउटा चाहिँ के भने आलोचना कसरी भएको छ भने जति सशक्त हुनुपर्थ्यो त्यति भएन है भन्दा। अब त्यसमा दुईवटा पक्ष एउटा सशक्त भन्दाखेरि चाहिँ तोडफोड गर्ने र चाहिँ नि अब टावर भत्काउने चाहिँ नि अब विगतमा कम्युनिस्टहरूले गर्थे त्यो चाहिँ नि काङ्ग्रेस त अलिकति चाहिँ नि तपाईँको हिंसामा विश्वास गर्ने पनि होइन, तोडफोडमा विश्वास गर्ने पनि होइन, आतङ्कमा विश्वास गर्ने पनि होइन। हाम्रा जे जति विरोधहरू हुन्छन् त्यो शान्तिपूर्ण ढङ्गले चाहिँ नि विरोधहरू हुनुपर्छ, यो संवैधानिक ढङ्गले विरोध हुनुपर्छ भन्ने कारणले त्यसकारण अलिकति तपाईँको हिंसात्मक खालको अथवा तोडफोड गर्ने खालको त्यस्ता गतिविधि चाहिँ हामीले गरेका छौँ, काङ्ग्रेसले गर्दैन। अब त्यो नहुँदा पनि अलिकति संसदमा अझ सशक्त जति सशक्त चाहिँ नि हुनुपर्थ्यो संसदमा चाहिँ नि अझ भएन भन्ने गुनासो पनि हाम्रै साथीहरूका बिचमा पनि आएका छन्। त्यसकारण हामी पनि भन्दैछौँ संसदमा भएका साथीहरूलाई चाहिँ नि अलिकति अझ सशक्त हुनु पर्यो अब चाहिँ नि भन्ने त्यो चाहिँ नि आवाजहरू आइरहेका छ पार्टीभित्र पनि। जुन स्थितिमा नेपाल प्रवेश गरेको छ, संसारमा कम्युनिस्टहरू कमजोर छन्, कम्युनिस्ट नामका पक्षहरू पार्टीहरू निरीह छन्। नेपालमा त उनीहरूको पकड जम्यो। काङ्ग्रेस जुन खालको डेमोक्रेट हौँ अर्थात् प्रजातन्त्रवादी, पछिल्लो समयमा लोकतन्त्रवादी हौँ भनेर भन्छ, तर काङ्ग्रेस त कमजोर देखा पर्यो। यो के को उपज हुनसक्छ? कतिपय मानिस आक्षेप के लाउँछन् भने, यसलाई डाक्टर साहबले अन्यथा नठान्नु होला, बिपीको जुन समाजवाद भनिन्थ्यो त्यो बिपीको समाजवादमाथि डाक्टर रामशरण महतले नै प्रहार गर्नुभयो। फलत काङ्ग्रेस यस्तो भयो, त्यसमाथि कम्युनिस्टले भरपुर खेल्ने अवसर पाए। फलत नेपाली जनको जुन सोच्ने क्षमता, शिक्षाको अवस्था, त्यसैको लाभ प्राप्त भयो पनि। तपाईँको आलोचना यो एङ्गलबाट पनि भएको छ। त्यो बिल्कुल आलोचनाका लागि आलोचना गर्ने अज्ञानी, अर्धज्ञानी, अशिक्षित, अर्धशिक्षित एक थरी छन् भने अर्का थरी चाहिँ नि पूर्वाग्रह पीडितहरू पनि छन्। जसरी हुन्छ फलानुको चाहिँ गल्ती देखाउनु पर्यो भनेर चाहिँ नि। मैले जति बिपीलाई राम्रोसँग चिनेको छु त्यस्ता बिरलै होलान्। बिपीको चाहिँ नि अन्तिम दिनहरूमा लामो समयसम्म चाहिँ नि बहस गर्ने उ गर्ने चाहिँ नि इत्यादि व्यक्ति मै नै हुँ। बिपीले मलाई अत्यन्त चाहिँ नि नजिकबाट ऊ पनि भाग हो मेरो, चाहिँ मलाई राम्रो पनि मान्नुहुन्थ्यो उहाँले प्रोत्साहित। बिपीसँगै मैले कतिपय ठाउँमा सँगै भाषण पनि गरेको छु। जन्म सङ्ग्रहको समयमा मैले किताब पनि बिपीका बारेमा लेखेको पनि छु। अब एउटा नयाँ मेरो किताब प्रकाशित पनि हुँदैछ। हामीले जो नीति ल्यायौँ त्यो बिपीको नीतिको विपरीत छँदै छैन र हाम्रो नीति कति सही थियो। हामीले मूल कुरो त 2048 सालपछि जो चाहिँ नि नीति ल्यायौँ, उदार अर्थनीति ल्यायौँ, सरकारको एकाधिकार, सरकारको पकड, जताततै सरकारले चाहिँ नि उद्योगहरू चलाएर घाटामा जनतालाई चाहिँ ठुलो चाहिँ नि बोझ थप्ने इत्यादि सब थियो। त्यसमा चाहिँ नि एउटा उदार अर्थनीति लिएर सबैलाई खुला गऱ्यौँ, गैर सरकारी क्षेत्रलाई पनि, सहकारी क्षेत्रलाई पनि, त्यस्तै गरी निजी क्षेत्रलाई पनि, स्वदेशी पुँजीलाई, विदेशी पुँजीलाई, जसले गर्दाखेरि राज्यको ढुकुटी बढ्न थाल्यो। अनि चाहिँ नि हामीले तपाईँको खर्च पनि अब चाहिँ नि जनतालाई खर्च गर्ने यो घाटामा उद्योगहरूलाई चाहिँ नि निजी क्षेत्रले चलाउने हो। सरकारले चाहिँ नि जनताका चाहिँ आवश्यकताहरू पुरा गर्ने, गाउँ गाउँमा पूर्वाधारहरू पुर्याउने, सडक पुर्याउने, बिजुली पुर्याउने, त्यस्तै गरेर चाहिँ सिँचाइका सुविधा पुर्याउने, खानेपानीका सुविधा पुर्याउने, शिक्षा स्वास्थ्य पुर्याउने। त्यसकारण सरकारको खर्च पनि अब नयाँ ढङ्गले पुनर्संरचना गरियो, त्यसमा पुनर्वितरण गरियो सरकारको। अनि चाहिँ नि उसलाई खुला गर्दाखेरि चाहिँ अर्थनीति खुला गर्दाखेरि कर तिर्नेहरू धेरै भए। त्यस बखतमा हामीले बजेट बनाउँदाखेरि 12 अरबको वर्षमा राजस्व उठ्थ्यो, अहिले 900 अरबको राजस्व चाहिँ नि उठ्छ। त्यसले गर्दाखेरि चाहिँ नि गाउँ गाउँमा चाहिँ नि बजेटहरू पुर्याउन सकिने अवस्था आयो, पूर्वाधारहरू चाहिँ नि बने। अनि त्यही नीतिको आलोचनाहरू जो चाहिँ नि हिजोका जस्तो चाहिँ नि कम्युनिस्टहरू गर्थे, अहिले त्यसैलाई चाहिँ नि विदेशी नीति, विदेशी पुँजी पनि चाहिँ आकर्षण गर्नुपर्छ, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ भनेर अहिले कम्युनिस्टहरू पनि त्यसैमा भइरहेका छन्। त्यो हाम्रो नीति कति सही थियो भन्ने
हिजोका कम्युनिस्ट चाहिँ नि मुलुकहरू, सोभियत युनियन, चीनको हेर्नुहोस्, उनीहरू कति उदार छन् अहिले। अमेरिका भन्दा पनि अझ चाहिँ उदार हुन थालेको छ चाहिँ चीनको अर्थनीति। त्यसकारण हाम्रो नीति कति सही रहेछ भन्ने कुरो चाहिँ नि इभन कम्युनिस्ट मुलुकहरूले पनि चाहिँ नि त्यही नीति अपनाएका छन्। अरू विकासोन्मुख मुलुकहरूले पनि, हिन्दुस्तान पनि सोसियलिस्ट पार्टी हो, त्यहाँको काङ्ग्रेस पार्टी भने, अनि त्यस बखतमा चाहिँ तपाईँको नरसिंह राव आएपछि, मनमोहन सिंह आएपछि कसरी उदार गरियो। त्यसकारण हामीले जो नीति ल्यायौँ त्यही सही थियो। अब आलोचनाको लागि आलोचना गर्नेहरू चाहिँ नि अब त्यस्ता त निस्कन्छन्, कति नबुझेर पनि त्यो लहैमा लागेर गर्छन्। त्यसकारण चाहिँ नि यी सबै गलत हुन्। यत्रो चाहिँ नि तपाईँको नेपालले एक दशकसम्म चाहिँ नि हत्या र हिंसाको चाहिँ नि यो राजनीति भयो, माओवादी युद्ध भयो, त्यसले चाहिँ देश करिब ध्वस्तको अवस्थामा थियो। 6 महिनामा 8 महिनामा सरकार बदलिएको छ, यस्तो अस्थिर राजनीति छ। त्यस अवस्थामा पनि नेपालमा गरिबी जसरी घट्यो, नेपालको सामाजिक चाहिँ नि जो विकास जसरी भयो, त्यसलाई अन्तर्राष्ट्रिय संस्थाहरूले पनि प्रशंसा गरेको छन्। विश्व ब्याङ्कको रिपोर्ट हेर्नुहोस्, युएनको रिपोर्ट हेर्नुहोस्, ह्युमन डेभलपमेन्टको रिपोर्ट हेर्नुहोस्, चाहिँ नि तपाईँको अरू अन्तर्राष्ट्रिय अक्सफोर्ड युनिभर्सिटी लगायत विभिन्नले लेखेको सबले चाहिँ नि नेपालले साउथ एसियामा ह्युमन डेभलपमेन्ट, मानवीय विकास, खास गरेर सामाजिक क्षेत्र, शिक्षा, स्वास्थ्यमा चाँडो विकास गर्ने, अत्यन्त तल्लो स्थितिबाट पनि सुधार गर्ने चाहिँ नि मुलुक चाहिँ नि नेपाल हो भनेर चाहिँ नि उनीहरूले लेखेका छन्। साथसाथै हामीले अर्थव्यवस्था त्यति बिना विकास हुन जति हुनु पर्थ्यो, द्वन्द्वका कारणले, अस्थिर राजनीतिका कारणले गर्दाखेरि जति हामीले चाहिँ नि आर्थिक उपलब्धि हुनु पर्थ्यो त्यति हुन सकेन। त्यति नहुँदै पनि तल्लो वर्गको जीवन उत्थानको लागि चाहिँ नि नेपालमा जति चाहिँ नि सुधारहरू भयो, त्यसलाई चाहिँ नि सबैले चाहिँ नि अब रिकग्नाइज गरेका छन्, स्वीकार गरेका छन्, राम्रो भनेका छन् अन्तर्राष्ट्रिय समुदायले पनि। नबुझ्नेले, आलोचना गर्नेले, पूर्वाग्रहीले चाहिँ भन्ने कुरो भन्दै गर्थे। फेरि त्यो नीति भनेको त्यो रामशरण महतको नीति मात्रै होइन, यो सबै नेपाली काङ्ग्रेसको नीति हो, नेपाली काङ्ग्रेसको नीति हो। त्यसमा हामीले पनि चाहिँ नि मेरो पनि हात होला, अरू साथीहरूको पनि हाल होला। पहिलो चाहिँ क्याबिनेटमा त म छँदै क्याबिनेटमा बस्ने साथीहरूले निर्णय गरेका हुन्। म त योजना आयोगको थिएँ। योजना आयोगले त चाहिँ नि सल्लाह दिने चाहिँ नीति तयार पार्ने हो, त्यसलाई स्वीकृति त क्याबिनेटले नै गर्नुपर्छ। त्यसकारण यो हामी सबैको चाहिँ एउटा सामूहिक निर्णय हो। त्यसमा मेरो पनि चाहिँ हात थियो, निश्चय नै हात थियो, तर चाहिँ नि त्यसलाई काङ्ग्रेसको समग्र नीति हो। अब व्यक्तिगत रूपले चाहिँ नि कसलाई आलोचना गर्दाखेरि के हुन्छ, अब त्यस्ता चाहिँ यी राजनीतिमा त यस्ता चलिरहन्छ। तर डाक्टर साहब, राजनीतिमा त्यो निर्णायक नीति निर्माण एउटा पक्ष हो, त्यो नीति निर्माणलाई त्यो कार्यान्वयनमा लैजाउन जो एक्जिक्युटिभ जो अधिकार पिपुलले प्रत्यायोजन गर्छ, हेर्दै काङ्ग्रेस त त्यो अवस्थाबाट गुमायो नि त। काङ्ग्रेस देख्दै कम्युनिस्टहरूको हातमा राजनीति गयो। उनीहरू तपाईँले ल्याए, अर्थात् काङ्ग्रेसले ल्याएको विषयलाई नै उठान गरेर उनीहरू मुलुकमा एउटा पकड जमाउन सफल भए। अनि काङ्ग्रेसको जुन विगतमा जुन खालको प्रभाव, एउटा जुन खालको छवि थियो, यो के को कारण यो धुमिल हुँदै किन सिद्धिँदै गयो, किन कमजोर भयो? त्यसमा त्यसै भएर म भन्छु के भने यसलाई हाम्रो सङ्गठनको कमजोरी हो, व्यवस्थापनको कमजोरी हो, नेतृत्वको कमजोरी हो, यही हो। अब म अक्सर भन्ने गर्छु, पार्टी भन्ने बित्तिकै चाहिँ नि 3-4वटा कुराहरू हेरिन्छ। एउटा पार्टीको इतिहास कस्तो छ भनेर हेरिन्छ, पार्टीको दर्शन सिद्धान्त के हो भन्ने हेरिन्छ, र अनि अर्को पार्टीको नेतृत्व र व्यवस्थापन कस्तो छ। त्यसले यी 3वटा चिजले चाहिँ नि पार्टीको चाहिँ नि अब पार्टीको हैसियत र पार्टीले निर्वाचनमा चाहिँ नि उसको उपलब्धि त्यसमा भर पर्छ। इतिहासको कुरो गर्ने हो भने हाम्रो जस्तो प्रगतिशील र हाम्रो जस्तो चाहिँ नि एउटा गौरवपूर्ण इतिहास अरू कुनै पनि पार्टीको छैन। त्यस्तै चाहिँ नि सिद्धान्त भन्ने हो भने हामीले जुन सिद्धान्त तय गऱ्यौँ त्यही सिद्धान्तमा आज सारा चाहिँ संसार लागेको छ। अब नेपालमा बहुदल ल्याउने भन्नेको हो, बहुदलवादमा विश्वास गर्ने, राजनीतिक स्वतन्त्रतामा विश्वास गर्ने पार्टी भने कुन हो? काङ्ग्रेस बाहेक। काङ्ग्रेसले नै सुरु गरेको हो त्यो। कम्युनिस्टहरू त एक दलमा विश्वास गर्ने हुन्। कहीँ कम्युनिस्ट संसारमा चाहिँ नि बहुदल कहीँ हुन्छ, बहुलवाद कहीँ हुन्छ, राजनीतिक स्वतन्त्रता कहीँ हुन्छ, कहीँ पनि हुँदैन। त्यस कारण चाहिँ नि सिद्धान्तको कुरो गर्ने हो भने राजनीतिक सिद्धान्त पनि अहिले कम्युनिस्टहरू पनि काङ्ग्रेसले ल्याएको सिद्धान्तमा चाहिँ नि स्वीकार गरेर आएका छन्, बहुलवादमा स्वीकार गरेर आएका छन्।
बहुदलीय व्यवस्थामा राजनीतिक स्वतन्त्रतामा स्वीकार गरेर आएका छन् भनेपछि राजनीतिक पद्धति पनि काङ्ग्रेसकै हो। त्यस्तै गरेर चाहिँ आर्थिक नीति पनि मैले अगाडि भने हिजो हाम्रा आलोचकहरू पनि आज त्यही नीतिलाई अपनाएका छन् किनभने विश्वको चाहिँ आजको युनिभर्सल ट्रुथ त्यही हो। विश्वव्यापी चाहिँ यो मानवीय मूल्य मान्यतामा आधारित हाम्रो राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक यी सबै हामीले अपनाएको हो, ती सबैले अपनाएका छन्। तर हाम्रो कमजोरी कहाँ भयो भने मैले भने चाहिँ हामीले आफ्नो पार्टीको राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ। त्यहाँ व्यवस्थापकीय कमजोरीहरू, सङ्गठनात्मक कमजोरीहरू भए, नेतृत्वका कमजोरीहरू भए, यी सबले गर्दाखेरि सुधार गर्नु पर्यो। अब गुटबन्दी पनि बढी, अब फुट बढी, एक्लै अर्कालाई असहयोग गर्ने, गुट आफ्नै गुट आफ्ना मान्छेहरूलाई मात्रै बलियो बनाउने इत्यादि प्रवृत्ति पनि चाहिँ नि त्यसले गर्दाखेरि गरेको। यसलाई सुधार गर्नुपर्छ, यसलाई नै सुधार गर्नुपर्छ भन्ने चाहिँ अहिलेको कार्यकर्ताको माग छ, त्यसमै लाग्नुपर्छ भन्ने। डाक्टर साहब, म यसैमा अलिकति थप जोड्न चाहेँ। 37,000 भन्दा बढी जुन जनप्रतिनिधिहरू छन् ती तलब भत्ता सुविधा राज्यको सम्पूर्ण साधन स्रोत प्रयोग गर्छन्। नेपालको वार्षिक बजेट झन्नै म धेरै अर्थशास्त्र, म कानुन र पत्रकारिताको विद्यार्थी भएको, म आर्थिक पक्ष धेरै बुझ्दिनँ, तर नुहाउ भन्छ सामान्य अलिअलि बुझ्ने प्रयत्न गर्छु। 15 खर्बको लगभगको वार्षिक बजेट त्यसरी प्रस्तुत भएको छ। चालु पुँजीमा नेपालको आन्तरिक जो राजस्व छ त्यसले चालु पुँजीलाई नपुग्ने स्थिति छ। अब जुन सिस्टम तपाईँहरूले अवलम्बन गर्नुभएको छ अर्थात् समग्रमा जुन राजनीतिक वृत्तले जुन सिस्टमलाई अवलम्बन गरेको छ त्यो डेभलपमेन्टमा कहाँबाट जाने, धानिन्छ कसरी, थेगिन्छ कसरी, जनता जसरी अहिले विशृङ्खलित भएको छ, सडकमा जसरी मानिस उठेका छन्, उठ्ने प्रयत्न गर्दैछन्, ए हो के हो यो कुरो चाहिँ के भने यो संविधानले नै इलाबोरेट गर्यो एउटा पक्ष त्यो हो। त्योभन्दा पनि बिग्रेको पक्ष चाहिँ नि व्यवस्थापन हो, सरकारले गरेको। तर हिजो पनि त जनप्रतिनिधिहरू गाउँ गाउँमा निर्वाचित हुन्थे, तर तलबी त कोही पनि थिएनन्। हिजो तलबी त सुख सुविधा त कोही पनि थिएन। त गाविसको मान्छेले चाहिँ नि निर्वाचित हुनेले चाहिँ गाडी र चाहिँ अनेक अनेक सुविधा प्राप्त गर्थ्यो त्यस वखतमा। जीविसले मुस्किलले जिल्लामा एउटा गाडी चाहिँ मुस्किलले हुन्थ्यो त्यो। अहिले गाउँ गाउँमा गाडी, गाउँ गाउँमा चाहिँ सबलाई चाहिँ जननिर्वाचितलाई तलब, जो हिजोको व्यवस्था छँदै थिएन। त्यो त संविधानले तोकेको होइन नि, तलब दिने, यो यसरी खर्च गर्ने, उपभोगमा यति खर्च गर्ने भन्ने संविधानले गरेको होइन। त्यो त अहिले आएर चाहिँ नि विभिन्न तहका सरकारले आफूले निर्णय गर्न थाले। केन्द्रीय सरकारको नि उपभोगवादी प्रवृत्ति बढ्यो। अब अहिलेको चाहिँ गएको 1 वर्षमा मात्रै मैले त मिडियामै पढेको हुँ, 2 अरब रुपियाँ त चाहिँ नि केन्द्रीय सरकारको विदेश भ्रमणमा मात्रै मन्त्रीहरूका चाहिँ नि, राष्ट्रपतिका, प्रधानमन्त्रीका चाहिँ नि, अब माथिल्लो तहका व्यक्तिहरूको विदेश भ्रमणमा मात्रै 2 अरब रुपियाँ खर्च भयो अरे। अब प्रधानमन्त्रीको चाहिँ भवन पुगेन अरे, अब चाहिँ नि अर्को चाहिँ नि 40-50 करोडमा चाहिँ अर्को भव्य भवन चाहियो, राष्ट्रपतिलाई अझ चाहिँ नि भव्यता चाहियो, अब मन्त्रीहरूलाई चाहिँ नि फेरि नयाँ किसिमका क्वार्टर, यस्तै चाहिँ नि तपाईँको अनुत्पादकशील खर्च, उपभोगवादी खर्चमा चाहिँ गर्ने प्रवृत्ति चाहिँ नि यो सरकारको कारणले भएको। म त पटक भन्दैछु, सालबसाली खर्चमा नियन्त्रण गरौँ, उपभोगमा नियन्त्रण, वितरणवादी र उपभोगवादी प्रवृत्तिलाई चाहिँ नियन्त्रण गरौँ। अब त्यसकारण चाहिँ नि पुँजीगत खर्चतिर बढी ध्यान दिनु पर्यो। अनि प्रतिफल बढी से बढी ल्याउनु भन्यो। पुँजीगत खर्चमा जहाँ भएको छ त्यहाँ पनि राम्रो उपलब्धि भएको छैन, त्यसको प्रतिफल राम्रो छैन, किनभने चाहिँ त्यसको व्यवस्थापन राम्रो छैन। अनि भ्रष्टाचार जताततै मौला आएको छ। यसले गर्दाखेरि फजुल खर्ची मान्छेहरूलाई चाहिँ सजिलोसँग पैसा कमाउन सकिन्छ भन्ने प्रवृत्ति चाहिँ अहिले निकै बढ्न थालेको छ। देशको विकासको लागि भनेको चाहिँ नि हेर्नु भण्डारीजी, मान्छेलाई चाहिँ नि एउटा कसरी उत्पादकत्व बढाउने, कसरी उत्पादन बढाउने, काम गर्ने प्रवृत्तिलाई कसरी बढाउने, मेहनत गर्ने प्रवृत्तिलाई कसरी बढाउने, अनि उत्पादनशील प्रवृत्ति, त्यसकारण चाहिँ नि इन्टरप्रेन्योरसिप, व्यावसायिकता कसरी बढाउने, नयाँ क्रिएटिभिटी, सृजनात्मक काम कसरी गराउने, त्यसतर्फ सारा ध्यान दिनुपर्छ। तर त्योभन्दा पनि अहिले चाहिँ त्यस्तो प्रवृत्ति सरकारले के गर्दैछ भने उपभोगवादी प्रवृत्ति, कुरो चाहिँ ठुल्ठुलो गर्ने, यो गर्छु र ऊ गर्छु भनिहाल्छ। चाहिँ म के अरे डबल डिजिट ग्रोथ, दोहोरो अङ्कको वार्षिक वृद्धि, इतिहासमा कहिले नभएको चाहिँ विकास वृद्धि, यस्ता हल्ला खल्ला मजाकका चाहिँ सरकार भनेको त मजाक जस्तो छ।
तमासा जस्तो छ, त्यस्तो छैन, गम्भीरताको चाहिँ नि अभाव भयो अहिले, समस्या त्यो। अब काङ्ग्रेस के सोच बनाउँछ त जुन अवस्थामा मुलुक प्रवेश गरेको छ? अब मानिसमा एक खाले धारणा यसरी कसरी चल्छ भन्ने, जुन मानिस विदेश जाने क्रम झन्झन बढोत्तरीमा चाहिँ कुनै घट्दो अवस्थामा पनि छैन, आन्तरिक बढोत्तरीमा कुनै त्यस्तो रोजगारीको थप अवसर छैन, भ्रष्टाचार एकदम बढेर गएको छ। त के सोच बनाउँछ काङ्ग्रेस? काङ्ग्रेसले लिएको जुन बाटो थियो यसमा अलिकति अलग ढङ्गले सोच्नुपर्ने अवस्थामा काङ्ग्रेस प्रवेश गर्ने त्यस्तो इच्छा पनि राख्छ कि? अनि साना पार्टीहरूसँग मिलान गरेर एउटा ठुलो दबाव सिर्जना गर्ने, सरकारलाई बाध्य पार्ने विषय पनि बन्न सक्छ कि? या जुन सिस्टम अवलम्बन गऱ्यौँ यो सिस्टम उप पुनर्विचार गर्नुपर्छ कि क्या हो भन्ने दृष्टिकोण पनि कतै बनाउँछ कि? काङ्ग्रेस के सोच्छ? होइन, सिस्टम खराब होइन, हाम्रो प्रवृत्ति गलत हो। किनभने काम गर्ने प्रवृत्ति होइन, यो भाषण गर्ने प्रवृत्ति, राजनीति गर्ने प्रवृत्ति, मेहनत गरेर चाहिँ नि केही उत्पादन गरेर केही सृजनशील काम गरेर भन्दाखेरि चाहिँ नि फलानु पार्टीको पछि लाग्यो र फलानु लाग्यो भने चाहिँ म माथि जान सक्छु, फाइदा हुन्छ भन्ने जुन प्रकारको एक्सेसिभ राजनीतिक प्रवृत्ति बढेको छ त्यो नै गलत हो। संसारमा कुनै पनि मुलुकमा, जुन मुलुकमा राम्रो विकास भएको छ, यस्तो प्रवृत्ति कहीँ पनि छैन। त्यसकारण हाम्रो चाहिँ यहाँ तपाईँले सुरु भन्नुभयो यो रोजगारीकै कुरो हो। नेपालमा रोजगारीकै अभाव भएर मात्रै मलेसिया र चाहिँ साउदी अरेबिया गएका होइनन्। रोजगारीको अभाव पनि होला सबै ठाउँमा, चाहिँ सबै ठाउँमा छ भन्न सक्दिनँ। यहाँ अहिले चाहिँ विदेशी रोजगार, विदेशी चाहिँ श्रमिकहरू मात्रै यहाँ 10औं लाख नेपालमा अहिले छन्। यहाँ काठमाडौँ अथवा ठुल्ठुला सहरहरूमा जति पनि निर्माणका कामहरू भएका छन् सबै चाहिँ विदेशीहरू छन्, हिन्दुस्तानबाट आएका छन्, बङ्गलादेशबाट आएका छन्। मैले त चाहिँ व्यवसायीको एउटा वक्तव्य नै सुनेको थिएँ, हामीलाई चाहिँ 1.5 लाख 2 लाख जति चाहिँ तपाईँको इट्टा भट्टा उद्योगमा काम गर्ने मात्रै हामीलाई चाहिएको छ, नेपालीहरू तयार छैनन्। अनि विदेशका मान्छेहरूले हामीले महिनामा 25,000सम्म दिएर चाहिँ यसरी राखेका छौँ। यो अवस्था पनि छ। त्यसमा तराईका कतिपय फ्याक्ट्रीहरू हेर्नुहोस् चाहिँ त्यहाँ धेरै विदेशी श्रमिकहरू छन्, किनभने नेपालीहरू काम गर्ने तयार छैन। हाम्रो चाहिँ प्रवृत्ति चाहिँ के हो भने बरु मलेसियामा गएर दिनको 12 घन्टा 15 घन्टा काम गर्न हुने, नेपालमा चाहिँ गरेर नहुने। नेपालमै गाउँमा हेर्नुहोस् कतिपय चाहिँ नि अब तपाईँको यो भूमिहरू, खेतबारीहरू बाँझै छन् अहिले चाहिँ। खेती गर्ने मान्छेहरू पनि चाहिँ मान्छे गाउँमा पाइँदैन, श्रमिकहरू पाइँदैन। त्यसकारण मूल कुरो यहाँको अभाव। त्यसकारण म त सरकारलाई भन्छु यो रोजगारी बढाउनु पर्ने काम भनेको चाहिँ नि स्किल जेनेरेट गर्नु पर्यो। पैसा बाँडेर मात्रै होइन, स्किल जेनेरेट गर्नु पर्यो। जुन प्रकारको सिप चाहिँ नि बजारमा आवश्यकता छ त्यो सिप जेनेरेट गर्ने, प्रशिक्षण दिने, तालिम दिने, जसले गर्दाखेरि उनीहरू सजिलैसँग चाहिँ नि विदेशीहरू जो अहिले आएका छन् 300 अरबभन्दा बढी रकम अहिले नेपालबाट चाहिँ नि हिन्दुस्तानमा जान्छ। यो चाहिँ नि यो उसको रेमिटेन्सको रूपमा वार्षिक त्यो त इन्टरनेसनल रिपोर्टहरूले त्यही भन्छ। नेपालबाट हिन्दुस्तानमा रेमिटेन्स जाने उच्चतम मुलुकहरूमध्ये नेपाल पनि 6औं 7औं नम्बरमा नेपाल आउँदो रहेछ। त्यस्तै गरेर त्यसकारण त्यसलाई रोक्नको लागि नेपालीले पनि श्रममा अलिकति चाहिँ प्रोत्साहन गर्ने, हैन, श्रमको सम्मान गर्ने, श्रममा प्रोत्साहन गर्ने, त्यसको लागि तालिम दिने, जसले गर्दाखेरि विदेश जान नपरोस्। अब अहिले कति विदेश गएर आएका मान्छेहरू पनि चाहिँ यति नै काम गरे भने त मैले नेपालमा पनि त्योभन्दा बढी आम्दानी गर्न सक्दो रहेछु भनेर कतिपय युवकहरू गाउँमा व्यवसाय गरेर चाहिँ बसेका पनि देखिन्छन्। त्यसकारण त्यो काम गर्ने प्रवृत्ति, मेहनत गर्ने प्रवृत्ति, देश विकास भनेको, समाजलाई गर्ने भनेको काम गरेर, मेहनत गरेर, उद्यमशीलता देखाएर चाहिँ नि हैन, त्यसबाट मात्रै त्यो प्रवृत्ति विकास गर्नलाई चाहिँ नि गर्नुपर्छ। अब राजनीतिकरण भने यहाँ त हरेक ठाउँमा चाहिँ नि बढी राजनीतिकरण भयो। त्योभन्दा चाहिँ नि काम गर्ने प्रवृत्तिलाई चाहिँ नि अगाडि बढाउने, सबैको संस्कृति, काङ्ग्रेसले पनि त्यही संस्कृति विकास गर्नुपर्छ। मुख्य राष्ट्रिय संस्कृति नै त्यो हुनुपर्छ। अब अर्को समस्या के हुन्छ, एउटा पार्टीले चाहिँ सबै आफ्ना पार्टीलाई चाहिँ मान्छेहरूलाई मात्रै चाहिँ प्रोत्साहित गरेर लाने
भनेपछि अर्को पार्टीले पनि के भने उसले गरेपछि हामीले कसरी नगर्ने नत्र कार्यकर्ता नै हाम्रो पार्टीमा आउँदैनन् भनेर चाहिँ नि त्यो प्रवृत्ति बिगार्ने अहिलेको सरकारले त्यही प्रवृत्ति यो प्रवृत्ति बिगार्ने काम चाहिँ नि अहिलेको सरकारले गरिरहेको छ। त देशमा यति एकपछि अर्का काण्डै काण्ड घटनै घटनाहरू घटिरहेका छन्, ती काण्डहरूको त्यो पर्दाफास, चाहे त्यो बालुवाटारको जमिनको प्रकरण होस्, चाहे विभिन्न समयमा भएका हिंसाका घटनाहरू भए, त्यो न्याय अझै पनि पाउन नसकेको अवस्था, अरू पनि सुनकाण्ड, यति धेरै काण्डहरू छन्। यी सबै काण्डमा काङ्ग्रेस कहाँ छ भन्ने प्रश्न छ के। यसले गर्दा समाज जुन भड्किदो अवस्थातर्फ उन्मुख छ, भ्याकुम क्रिएट भइरहेको जस्तो, नेतृत्व कता कता अभाव भएको जस्तो, यथास्थितिमा थेगिँदै नै क्या हो भने जस्तो, राजनीतिक अस्थिरतातर्फ उन्मुख भए जस्तो त्यस्तो देखिन्छ। डाक्टर साहब, एकदम मैले टु बी फ्र्याङ्क यो बाहिरको जो तस्बिर बताइरहेको छु, भलै काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी 7 सालदेखि अहिलेसम्म निरन्तर यो मुभमेन्टमा छ, निरन्तर यसले कुनै न कुनै भूमिका निर्वाह गरेको छ। अब के गर्ने होइन, यसमा चाहिँ कुरो के भने आवाज काङ्ग्रेसले नउठाएको होइन, यो आवाज त उठेको छ, संसदमा पनि उठेको छ, बाहिर पनि उठेको छ। अझ सशक्त आवाज उठ्नु पर्थ्यो भन्ने चाहिँ भनाइ हुनसक्छ। काङ्ग्रेसले आवाज नउठाएको होइन, तर यस्ता विषयहरूमा चाहिँ के भने निष्पक्ष ढङ्गले छानबिन हुनु पर्यो, त्यसको न्यायिक निरूपण हुनु पर्यो, होइन हल्ला गरेर मात्रै चाहिँ ठुलो स्वरमा कराएर मात्रै भ्रष्टाचार भएको तर भएन नि त डाक्टर साहब, त्यो लामो समय व्यतीत न्यायिक क्षेत्रमा, संवैधानिक क्षेत्रमा चाहिँ नि साँच्चीकै निष्पक्ष मान्छे, साँच्चीकै चाहिँ योग्य र निष्पक्ष मान्छे चाहिँ नि नियुक्तिहरू हुनु पर्यो हरेक ठाउँहरूमा, जसले गर्दाखेरि चाहिँ निष्पक्ष ढङ्गबाट त्यसले चाहिँ छानबिन गर्न सकोस्, निष्पक्ष ढङ्गबाट न्यायिक निरूपण हुनु गरोस्, त्यो जरुरी छ। तर दुर्भाग्यवश के भने चाहिँ नि अलिकति हाम्रो चाहिँ नि राजनीतिकरणको प्रवृत्ति बढ्यो। मेरो भने समस्या त्यहीँनिर छ। अब प्रधानमन्त्री भन्नुहुन्छ यो त काङ्ग्रेसले प्रारम्भ गरेको, हामीले काहीँ न काहीँ त्यसैलाई फलो मात्रै गरिरहे जस्तो कुरा गर्नु छ प्रधानमन्त्री स्वयं ओलीजी। बिल्कुलै त्यो बिल्कुलै काङ्ग्रेसले सुरु गरेको होइन। हेर्नुहोस्, सुरुमा 48 सालतिरको कुरो हेर्नुहोस्, नियुक्तिहरू गर्दाखेरि चाहिँ त्यस्ता राजनीतिकरणको प्रवृत्ति छँदै थिएन। जस्तो चाहिँ नि कतिपय चाहिँ नि नियुक्तिहरू जो गिरिजाप्रसाद बाबुले आफैले नियुक्ति गरेका मान्छेलाई नै उहाँलाई नै आरोप लगाएर चाहिँ नि अख्तियारमा बोलाएको चाहिँ यहाँहरूलाई थाहा छ, होइन? त्यस बखतमा चाहिँ कस्ता चाहिँ नि व्यक्तिहरूको नियुक्तिहरू गरिन्थ्यो। सरकारकै मान्छेहरूलाई पनि, कतिपय काङ्ग्रेसकै नेताहरूलाई पनि आरोप लगाएर चाहिँ नि मुद्दा लगाए। तर पछि चाहिँ कम्युनिस्टहरू आउन थालेपछि के भने सबै चाहिँ नि बढी राजनीतिकरण हरेक ठाउँमा हुन थाल्यो। अनि त्यसको प्रवृत्तिले अर्को पार्टीलाई पनि केही न केही हदसम्म त अर्को पार्टीलाई पनि प्रभाव पार्छ, कहीँ त्यस्तो प्रभाव पारेको छ। त्यसकारण काङ्ग्रेसलाई दोष लाउने होइन, त्यो चाहिँ नि उहाँहरू नै यसको दोषी हुनुहुन्छ। सशक्त प्रतिपक्ष भन्छ नि डाक्टर साहब, एउटा यस्तो व्यक्ति हुनुहुन्छ नेपाली काङ्ग्रेसभित्रको, म कुरा गरिरहेको छु, सशक्त ढङ्गले तपाईँ सत्ता पक्षको प्रतिवाद गर्ने त्यो लायकत पनि ढाउनु, तपाईँ एजुकेसनका कारण, अरू पनि कारण, विविध कारणले। अनि काङ्ग्रेस अब कता फेरि भोलिका दिनमा कसले नेतृत्व ग्रहण गर्ने भन्ने दिशाको बारेमा पनि यसो पुनर्विचार त गर्दैछ। त तपाईँ जस्तो मान्छे किन त सशक्त ढङ्गले हुने हिसाबले आफूलाई त्यो त्यसरी अगुवाको भूमिका निर्वाह गर्ने, त्यो भूमिका त निर्वाह गर्ने अवस्था त सोच्नु होइन। यो त निर्वाचनमा, अधिवेशनमा निर्णय हुने कुरो हो। अधिवेशन आइसकेपछि मलाई पनि अहिले देशका विभिन्न ठाउँबाट चाहिँ नि तपाईँ नै अगाडि बढ्नुपर्छ भन्ने धेरै साथीहरू छन्, जो अलिकति बौद्धिक दीर्घकालीन सोच भएका मान्छेहरू छन्। पुरानो अनुभवको हिसाबले अनि त्यस्तै गरेर चाहिँ नि अब पुरानो अलिकति सिनियरिटीको हिसाबले, योग्यताको हिसाबले तपाईँ उपयुक्त हुनुहुन्छ, तपाईँ नै अगाडि बढ्नुपर्छ। अब म त 2021 सालमा पहिलोपल्ट जेल गएँ, 14 वर्षको उमेरदेखि जेल गएर आएको, पार्टीमा लागेको मान्छे हो, अन्तर्राष्ट्रिय मेरो अनुभव पनि छ। यी सब कारणले चाहिँ नि मेरो पक्षमा पनि त्यहाँनिर पार्टीको नेतृत्व लिन किन चुप लागेर बसे, अगाडि बढ्नुपर्छ भन्ने साथीहरू पनि छन्। मेरो आफ्नो चाहिँ नि स्वभाव र चाहिँ के छ भने चाहिँ त्यो उपयुक्त समयमा गर्ने निर्णय हो, उपयुक्त समयमा निर्णय गर्ने हो। आवश्यकता परेको खण्डमा चाहिँ नि साथीहरूको त्यही मनोभावना छ भने चाहिँ म निश्चय नै नेतृत्वको लागि पनि तयार छु। तर अहिले नै मै लड्छु भनेर चाहिँ हिँड्ने चाहिँ त्यो प्रवृत्ति चाहिँ नि बिल्कुलै छैन। बढी राजनीतिकरण खालि पार्टीको लागि चाहिँ नि मै यही हुनुपर्छ भनेर हिँडिरहने प्रवृत्ति चाहिँ त्यो बिल्कुलै ठिक होइन।
तर साथीहरू तपाईँका साथीहरू त हिँडिसके, एकजना चाहिँ के भन्दै हिँड्ने प्रवृत्ति चाहिँ त्यो बिल्कुलै ठिक होइन। मैले त भन्छु कतिपय साथीहरूलाई, हेर्नुहोस् कुनै पनि चाहिँ नि मुलुकमा मै चाहिँ नि नेता हुनुपर्छ पार्टीको भनेर चाहिँ नि हिँड्ने काहीँ पनि छैन। हिन्दुस्तानमा अहिले चाहिँ नि यो गान्धीले राजीनामा दियो, अर्को कोही पनि चाहिँ त्यो अध्यक्ष हुनलाई मै हुनुपर्छ भनेर कोही पनि तयार भएको छैन। त्यस कारण चाहिँ आवश्यक पर्ने मान्छेलाई चाहिँ नि के भने चाहिँ तै हुनु पर्यो, नेतृत्व तैँले लिनुपर्छ भनेर पर्सुएड गर्नुपर्छ। संसारमा अरू मुलुकहरूमा, हिन्दुस्तानमा हामीले देखेका छौँ, बङ्गलादेशमा अरू मुलुकमा चाहिँ नि मै चाहिँ नि नेता हुनुपर्छ चाहिँ नि भनेर चाहिँ हिँड्ने त्यस्तो प्रवृत्ति काहीँ पनि छैन डेमोक्रेटिक मुलुकहरूमा। तर केही काङ्ग्रेसका मानिसहरू तपाईँकै साथीभाइ समकालीन साथीहरू यसो सुनाउँछन्, उहाँ त रामचन्द्र पौडेलसँग हुनुहुन्छ, रामचन्द्र पौडेललाई बोकेर हिँडिरहनु भएको छ डाक्टर महत। होइन, बोकेर हिँड्ने मैले कसैलाई पनि म बोकेर हिँड्ने प्रवृत्ति होइन। रामचन्द्र पौडेल भने मेरो समकालीन पुरानो साथी हुन्, समकालीन हुन्, मभन्दा बढी अलिकति जेल गएका पनि छन्। उनीसँग मेरो पनि चाहिँ मित्रता छ। त्यही शेरबहादुरसँग पनि मेरो मित्रता नै थियो, सँगैका साथीहरू हुन्, सँगै काम गरेका साथीहरू हुन्। यो हिसाबले चाहिँ नि फलानलाई बोकेर हिँडेको छ भनेर चाहिँ नि म कसैको बोकेर हिँड्ने मान्छे पनि होइन, कसैलाई चाहिँ घोक्राएर हिँड्ने खालको मान्छे पनि होइन। आवश्यकता अनुसार त्यो वखतमा लड्ने बेलामा जसको आवश्यकता पर्छ त्यही लड्नेछ, म पनि त्यसको लागि तयार छु। तर त्यसै वखतमा निर्णय गर्ने कुरो हो। अहिले नै चाहिँ नि मै लड्छु भनेर चाहिँ हिँडिरहने कुरो रामचन्द्रले पनि चाहिँ नि उचित हुँदैन, कसैले पनि मै लड्छु भनेर हिँड्ने उचित बिल्कुलै हुँदैन। म अब यहाँको ध्यान नि के छ त, यो जुन अवस्थामा नेपालको राजनीति छ, यो स्थायित्व स्थिरता, मैले सिस्टमको कुरा गरिरहेको छु, यो थेग्न सक्ने अवस्थामा छ भने तपाईँलाई मैले नेपाली काङ्ग्रेसको नेताको रूपमा भनिरहेको छैन। जुन ढङ्गले मानिसहरूमा असन्तुष्टि, व्यग्र, सडकमा सामान्य घटनाहरूमा पनि एकदम ठुलो आक्रोश जन्ने भावहरू, गतिविधिहरू देखा पर्न थालेको छ, यो स्थिरतातर्फ जान्छ जस्तो लाग्छ कि राजनीति अस्थिरतातर्फ उन्मुख छ, यो ट्याकल गर्न अलिक गाह्रो हुने हो कि भन्ने पनि मानिसहरूमा त्यो त्रासको स्थिति पनि छ। यो कसरी हेर्नु भएको छ यो स्थितिलाई? यो अभाव हो, त्यो बिल्कुलै त्यो नेतृत्वप्रतिको चाहिँ का कारणको निराशा हो। जो सत्तामा छ, सत्ताप्रतिको निराशाले गर्दाखेरि चाहिँ नि त्यो एकदम आएको छ। मैले अगाडि नै भने यो संविधानलाई धान्ने कुरो त्यति सजिलो छैन। व्यवस्थापनको हिसाबले पनि हाम्रो जो संविधान छ त्यो कठिन छ, त्यसलाई चाहिँ नि राम्रोसँग धान्न सक्नुपर्छ। व्यवस्थापकीय क्षमता पनि हुनु पर्यो, त्यसकारण वित्तीय क्षमता पनि हुनु पर्यो। त्यसको लागि त नेतृत्व साँच्चीकै परिपक्व हुनु पर्यो, साँच्चीकै सुशासन हुनु पर्यो, बेस्ट म्यान इन द बेस्ट प्लेस हुनु पर्यो, नत्र भने चाहिँ नि यो व्यवस्था चाहिँ धान्न सकिँदैन। त्यसो भएर मैले त पटक भन्दैछु चाहिँ नि तपाईँको अब 3 तहको सरकार छन्, 761वटा सरकार छ। तर स्थानीय तहदेखि प्रदेश तह हेर्नुहोस्, स्थानीय तह हेर्नुहोस्, माथिल्लो तह हेर्नुहोस्, संविधानले यति धेरै अधिकार दिएको छन्। त्यो अधिकार कार्यान्वयन गर्न सक्ने, त्यो अधिकारको उपयोग गर्न सक्ने चाहिँ नि क्षमता तिनीहरूसँग छ कि छैन। उनीहरूको अहिलेको निर्णय गर्ने प्रवृत्ति हेर्नुहोस्, उनीहरूले गरेका निर्णयहरू हेर्नुहोस्, उनीहरूले ल्याएका परिणामहरू हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ त्यो क्षमताको बिल्कुलै अभाव देखिन्छ अनि त्यो प्रवृत्ति पनि राम्रो देखिँदैन। यसले गर्दाखेरि म भन्छु पहिलो ध्यान हाम्रो इन्स्टिट्युसन बिल्डिङतिर जानु पर्यो। संस्थागत क्षमता विकास गर्ने, संस्थागत क्षमता विकास गर्ने, ठुल्ठुलो कुरो मात्रै गर्ने होइन, कार्यान्वयन गर्न सक्ने क्षमता विकास गर्ने। तल्लो तहमा त कर्मचारीकै अभाव छ, बीचका तहमा पनि चाहिँ कर्मचारी अभाव छन्। जो व्यक्तिहरू छन् त्यहाँ उनीहरूको पनि राम्रो चाहिँ शासकीय अनुभव, यो प्रशासकीय अनुभव छैन। प्रशासकीय अनुभवको लागि त गतिला कर्मचारीहरू चाहियो। राजनीतिक सबै प्रशासकीय अनुभव भएको मान्छे चाहिँ नि हुन्छ भन्ने हुँदैन, उनीहरूसँग त्यस्ता अनुभव कम हुन्छ, गतिला मान्छेहरू चाहियो। त्यसको बिल्कुलै अभाव छ। केन्द्रमा त 6 महिनामा 8 महिनामा हुन्छन्, मेरो पार्टीको कुन छ त्यस्तै मान्छेहरू राख्छन्। त्यसले गर्दाखेरि चाहिँ यो अस्थिरताको प्रवृत्ति यिनै कारणले भड्केको हो, जनताप्रति निराशा चाहिँ नि यिनै कारणले आएको हो। नेपाल त्यो अन्तर्राष्ट्रिय हिसाबले यतिखेर त्यो कसरी हेरिएको होला नेपाललाई? मैले यसकारण यो घटना जोड्न खोजेको, लामो समय भयो त्यस्ता महत्त्वपूर्ण राजनेताहरूको नेपालमा आगमन सुन्ने जस्तो यसो छिमेकी देशको बाहेक अरू आउन पनि छोडेका। विगतमा यसो झलझल सम्झिन्छु,
अनि संसारमा वामपन्थ हौँ भन्नेहरू बडा कमजोर हुने, हामी कहाँ त्यो बढेर जाने, अनि डेमोक्रेटहरू अलिक कमजोर हुने, छिमेकी देशमै पनि राष्ट्रवादको कुरा गर्ने, काहीँ न काहीँ त्यो पूर्वीय कल्चरको कुरा गर्नेहरू बडो एकदम झन्झन एकपछि अर्को स्ट्रङ हुँदै गएको। हाम्रो त्यो फेरि हिन्दू कल्चरवाला हामी कहाँ त्यो पनि बेसिकली भयो कता कता नेतृत्व पङ्क्ति अलि असामाजिक हुन खोजे जस्तो पनि त्यस्तो पनि देखिन्छ। यो समग्र हेर्दा नि हाम्रो अन्तर्राष्ट्रिय हिसाबले नेपालको छवि कुन अवस्थामा छ डाक्टर साहब? तपाईँ अन्तर्राष्ट्रिय घटनालाई बुझ्ने सामर्थ्य राख्ने व्यक्ति भएको कारण म यो उठान गरिरहेको छु। होइन, अन्तर्राष्ट्रिय हिसाबले नेपालको हेर्नुहोस्, हाम्रो इतिहास गौरवपूर्ण इतिहास छ, यसमा केही शङ्कै छैन। हाम्रो एउटा गौरवपूर्ण इतिहास छ। हामी सधैँ स्वतन्त्र भएको, कुनै पनि यो शक्तिको हामी उपनिवेशवादी शक्तिको चाहिँ अङ्ग भएर कहिले पनि बसेनौँ। नेपालीहरूले जो इतिहासमा बहादुरी देखाएका छन्, पहिलो दोस्रो विश्वयुद्ध लगायत नेपालीहरूको चाहिँ एउटा साहस, हिम्मत र चाहिँ एउटा तपाईँको बहादुरी, यी सब कारणले गर्दाखेरि नेपालको रेपुटेसन, इतिहास अत्यन्त राम्रो छ। अब अहिलेको जहाँसम्म हालसालैको कुरो गर्ने हो भने, हालसालको कुरो गर्ने हो भने नेपालमा अत्यन्त बढी राजनैतिक अस्थिरता भयो, द्वन्द्व चर्क्यो, इत्यादि इत्यादिले गर्दाखेरि विगतमा चाहिँ नि अनि अत्यन्त अब गएको चाहिँ नि त्यो 2048 साल पछिको 25 वर्षमा झन्डै 28वटा सरकार बन्या जस्तो लाग्यो। 26 यस्तो अस्थिरता काहीँ पनि छैन। र अहिले नयाँ संविधान बनाएको छ, कतिपयले यो अत्यन्त प्रगतिशील संविधान पनि छ। सिद्धान्ततः यो प्रगतिशील संविधान हो, सामाजिक न्यायको लागि समाजवादी लक्ष्य हासिल गर्ने भनेर भनेको छ, प्रगतिशील खालको संविधान सिद्धान्ततः। तर त्यसलाई कार्यान्वयन गर्ने क्षमता चाहिँ अहिले चाहिँ नि सरकारले देखाउन सकेको छैन। वास्तवमा चाहिँ नि बाहिरको कमेन्ट पनि त्यही छ, मूल कुरो चाहिँ नि क्षमता अभिवृद्धि छैन। मैले अघि जो यहाँका समस्याहरू भने त्यो समस्याहरू हो। अब अर्को चाहिँ नि अब हिन्दू राष्ट्रको कुरो गर्नुभयो। अब नेपाल चाहिँ नि 80% करिब भन्दा बढी चाहिँ नि हिन्दूहरू भएको मुलुकमा हाम्रो पनि पहिचान हुनु पर्यो। अब अरू कतिपय मुलुकहरू बुद्धिस्ट मुलुकहरू छन्, कतिपय क्रिस्चियन मुलुकहरू छन्, क्रिस्चियन धर्म मान्छन्, नेपालले किन नमान्ने भन्ने ओपिनियन पनि छ। त्यो ओपिनियन हुनु हुँदैन भन्ने कुरो पनि होइन, आफ्ना आफ्ना विचार हो। त्यो विचार कसैले चाहिँ उठाउँछ भने त्यसलाई आपत्तिजनक भन्नुपर्ने जरुरी छैन। तर निर्णय कसले गर्ने भन्ने कुरो चाहिँ नि निर्णय त जनताले गर्ने हो, पार्लियामेन्टले गर्ने हो, होइन? यी सबै कुरोहरू हुन्। त्यो चाहिँ उचित समयमा चाहिँ यसको निर्णय हुन्छ। त्यसकारण कसैले आवाज उठायो भने त्यसलाई आपत्ति गरिरहनु पर्छ भन्ने चाहिँ छैन। विचार त सबैले आफ्नो आफ्नो ढङ्गले चाहिँ नि राख्ने चाहिँ नि स्वतन्त्रता सबैलाई छ। त काङ्ग्रेस नि, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, नेपाली काङ्ग्रेस कुन चाहिँ त्यस्तो परिस्थिति सिर्जना भयो जसले गर्दा यो अवस्थामा प्रवेश गर्न बाध्य भयो? त मुलुक त समग्रमा वामको पकडमा गयो, काङ्ग्रेसको अवस्था त खास त्यस्तो केही छैन। अब निर्णायक तहबाट त काङ्ग्रेस गुमाइसक्यो। काङ्ग्रेसले कुन त्यस्तो परिस्थिति सिर्जना भयो त्यस बेला जसका कारण काङ्ग्रेस यो अवस्थामा प्रवेश गर्न बाध्य भयो? अर्थात् यो सिस्टम, यो स्थिति समग्रको कुरा गरिरहेको होइन। यो त यहाँलाई राम्रोसँग थाहा भएको हो। देशलाई चाहिँ नि हत्या र हिंसाको राजनीतिबाट चाहिँ नि मुक्त गर्नु पर्यो। कति मान्छेको ज्यान गयो, 17,000 मान्छेको ज्यान गयो। देशको अर्थव्यवस्थालाई कत्रो ठुलो धक्का लाग्यो चाहिँ नि तपाईँको यहाँले भोग्नु भएको छ। यो गएको चाहिँ एक दशकको माओवादी द्वन्द्वले देशलाई चाहिँ देशको इतिहासमा कहिले पनि नभएको चाहिँ ठुलो नोक्सान चाहिँ त्यस वखतमा भयो। सामाजिक नोक्सान, मानवीय नोक्सान भएको छ, आर्थिक नोक्सान भएको छ, राजनैतिक हिसाबले चाहिँ ठुलो नोक्सान भयो। अब त्यसबाट मुक्त दिलाउनको लागि कतिपय मामलामा कम्प्रोमाइज गर्नु पर्यो। जस्तो चाहिँ एउटा बिपीकै कुरो गरौँ, बिपीले जहिले पनि यो चाहिँ संवैधानिक राजतन्त्रमा विश्वास गर्नुभयो, होइन? त्यस्तै गरी चाहिँ संवैधानिक राजतन्त्र हाम्रो चाहिँ यो तपाईँको सङ्घीयता पनि हाम्रो एजेन्डा त थिएन, काङ्ग्रेसको एजेन्डा पहिला थिएन। त्यसकारण यस्ता कतिपय विषयहरू, त्यस्तै गरेर यो उसमा धर्मनिरपेक्षताका मामलामा पनि चाहिँ नि त्यस वखतमा अब देशलाई चाहिँ नि यो हिंसा र उसकोबाट मुक्त गर्नु पर्यो। त्यसै वखतमा राजाले सत्ता टेकओभर गर्दाखेरि चाहिँ नि राजतन्त्र समाप्त पार्न पनि चाहिँ नि जनताको आवाज एकदम राजतन्त्रको खिलाफमा आउन थाल्यो। यो सबै परिस्थितिले गर्दाखेरि चाहिँ नि काङ्ग्रेसले देशबाट चाहिँ नि हत्या र यो हिंसाको राजनीतिबाट मुक्त हुनको लागि चाहिँ नि आफ्ना ट्रेडिसनल कतिपय मान्यताहरूलाई पनि चाहिँ नि त्यागेर
नयाँ किसिमले चाहिँ नि तयार भएको हो। के भने शान्तिको लागि, शान्ति र स्थिरताको लागि देश द्वन्द्वमा परेर चाहिँ नि ठुलो नोक्सान भयो, धेरै पछाडि पर्यो। अब देशमा शान्ति कायम गर्नुपर्छ। शान्ति कायम गर्नको लागि चाहिँ नि केही कम्प्रोमाइज गर्नुपर्छ भनेर काङ्ग्रेसले कम्प्रोमाइज गर्न बाध्य भएको। फेरि त्यस्तो कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो, पुनर्विचार गर्नुपर्ने स्थिति आयो भने कतिपय मानिस, म कार्यक्रमको ठिक अन्त्यमा एउटा विषय उठान गरेँ, छिमेकी देशमा जुन खालको तागतको उदय भएको छ त्योसँग जोडेर नेपालको राजनीतिलाई मानिसहरू यसो विषय उठाउन थाले। फेरि पनि त्यस्तो स्थिति कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो, पुनर्विचार गर्नुपर्ने स्थिति आयो भने काङ्ग्रेस के गर्छ? होइन, त्यो त अब छिमेकी मुलुकले मात्रै प्रभाव पार्ने होइन, नेपाली आफ्नै जनताले अब यस्तै चाहिँ नि अब निराशा जनतामा हुन थाल्यो भने चाहिँ नि के हुन्छ के भन्न सकिँदैन। त्यसकारण यो हाम्रो भोलिको चाहिँ हाम्रा आचरण व्यवहार, भोलि चाहिँ नि सुशासन कसरी हुन्छ, अहिलेको सबैभन्दा ठुलो अभाव भनेको सुशासनकै अभाव हो। हिजो पनि सुशासनका अभाव केही हदसम्म चाहिँ नि अभाव थिए। म त सरकारमै बस्दा पनि मन्त्री नै हुँदाखेरि चाहिँ नि नेपाललाई अहिले सुधार गर्नुपर्ने सुशासनकै सन्दर्भमा हो चाहिँ नि भनेर भन्छु। नीति हाम्रो खराब होइन, हाम्रो चाहिँ नि व्यवहार आचरण सुधार गर्नुपऱ्यो, सुशासन सुधार गर्नुपऱ्यो भन्नेमा थिए। अहिले चाहिँ नि झन् त्यो एकदमै डेटोरियोरेट भएको छ। अहिले नै हेर्नु न, अहिले तपाईँको छक्कै पर्दैछ। अब संवैधानिक आयोगहरूलाई पनि नियन्त्रण गर्ने, उसका आचरण र व्यवहार चाहिँ नि प्रधानमन्त्री कार्यालयले हेर्ने भनेर चाहिँ नि विधेयक ल्याउँदै हुनुहुन्छ उहाँले। अहिले अब निर्वाचन यो चाहिँ नि अहिले बाई इलेक्सन भयो होइन, बाई इलेक्सन चाहिँ मङ्सिर कति गते जहाँ जहाँ छन् निर्वाचन हुने भनेर भनेको छ। अब त्यसमा चाहिँ नि निर्वाचन आयोगका कर्मचारीहरूलाई चाहिँ नि आफ्ना कर्मचारीलाई कसरी बदल्ने भनेर चाहिँ नि निर्वाचन आयोगका कर्मचारीहरूलाई समेत अहिले हटाउन थाले। सम्बन्धित निकायसँग परामर्श पनि नगरिकन, संवैधानिक निकायसँग परामर्श पनि नगरिकन त्यहाँ काम गरेर बसिरहेका मान्छेहरूलाई चाहिँ नि आफ्ना मान्छेहरूलाई त्यहाँ ल्याउनलाई चाहिँ नि अहिले कर्मचारीहरू बदल्दैछन्। अब यस्ता यस्ता खालका चाहिँ गतिविधि छन्। संवैधानिक निकायलाई समेत हस्तक्षेप गर्ने, त्यस्तै गरेर मानव अधिकार आयोगको अधिकारलाई पनि कटौती गर्ने, प्रेस स्वतन्त्रतालाई पनि चाहिँ नि अलि नियन्त्रण गर्ने इत्यादि प्रकारका, त्यति मात्रै होइन, सत्तामा पनि कतिपय निर्णयहरू प्रधानमन्त्री कार्यालयले नै गर्ने, अरबौँ खरबौँका चाहिँ नि ठेक्का पट्टाका योजनाहरू बिना प्रतिस्पर्धा चाहिँ नि सिधै प्रधानमन्त्रीले चाहिँ नि क्याबिनेटमा लगेर निर्णय गराउन सक्ने, यस्ता खालका चाहिँ नि पावरलाई कन्सन्ट्रेसन गर्ने चाहिँ नि गतिविधिहरू चाहिँ नि झन्झन बढ्न थालेको छ। विभिन्न मन्त्रालयका विभागहरू पनि चाहिँ नि अहिले प्रधानमन्त्री कार्यालयमा जाने। त्यसले त म भन्छु प्रधानमन्त्रीको जिम्मेवारी भनेको अत्यन्त गम्भीर जिम्मेवारी हो। उनीसँग समय धेरै हुँदैन। उनले त नीति निर्देशन गर्ने, त्यस्तै गरेर चाहिँ नि नेतृत्व दिने, अनि अरूले गरेका कामहरूलाई चाहिँ नि मूल्याङ्कन गर्ने, सही मान्छेलाई सही ठाउँमा जिम्मेवारी दिने, त्यो काम गर्नुपर्छ। यस्ता खुद्रा मसिनामा पनि चाहिँ नि हात हाल्दाखेरि चाहिँ नि त्यसले देशमा राम्रो परिणाम हुँदैन। म त चाहिँ नि अक्सर हाम्रै नेताहरूलाई पनि पहिले भन्ने गर्थेँ, सफल नेता त्यो हुन्छ जसले योग्य मान्छेलाई ठिक ठाउँमा ल्याएर चाहिँ नि पावर डेलिगेट गर्छ, आफूले कन्सन्ट्रेट गर्ने होइन। अमेरिकामा रोनाल्ड रेगन प्रधानमन्त्री हुँदाखेरि म अमेरिकामा थिएँ। ऊ जस्तो पपुलर चाहिँ नि माने राष्ट्रपति हुँदा, राष्ट्रपति चाहिँ नि अमेरिकाको इतिहासमा थोरै मात्रै थिए। उनले चुनाव लड्न पाएको भए तेस्रो तहमा तेस्रोपल्ट पनि चुनाव जित्थे। तर ऊ आफैमा त्यस्तो मान्छे थिएन चाहिँ नि। ऊ फिल्म एक्टरबाट चाहिँ नि आएका मान्छेहरू हुन्। तर ऊ चाहिँ नि हि वाज ए ग्रेट डेलिगेटर अफ पावर। एकदम गतिला चाहिँ उसले मन्त्रालयहरू चाहिँ नि सम्हाल्ने, गतिला स्टेट डिपार्टमेन्ट होस्, ट्रेजरी डिपार्टमेन्ट होस्, हरेक ठाउँमा एकदमै राम्रो चाहिँ नि मान्छेहरू राखेको छ, राम्रोसँग पावर डेलिगेट गरेको छ। जसले गर्दाखेरि चाहिँ नि उसले अत्यन्त राम्रोसँग चाहिँ नि शासन चलाए र पपुलर भए। ऊ आफैले चाहिँ नि धेरै हस्तक्षेप गरेनन्, चाहिँ नि सही मान्छेलाई सही ठाउँमा ल्याए, पावर डेलिगेट गरे। त्यस कारण सफल नेताले त नेतृत्व दिने हो, नीति निर्देशन गर्ने हो, अरूको कामहरू ल्याउने हो, सही मान्छेलाई सही ठाउँमा ल्याउने हो। आफैले चाहिँ नि सारा अधिकार चाहिँ नि कन्सन्ट्रेट गरेर चाहिँ नि त्यसले झन् परिणाम राम्रो निस्कँदैन। हस् डाक्टर साहब, म केही विषयहरू उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ्यो। कार्यक्रममा आइदिनु धन्यवाद छ। हजुर, मेरो पनि धन्यवाद। यहाँलाई धेरै धन्यवाद।
भण्डारीजी। आदरणीय दर्शकवृन्द, उहाँ त डाक्टर रामशरण महत नेपाली काङ्ग्रेसका नेता, पछिल्लोदेखिको नेपालको राष्ट्रिय राजनीतिक घटना उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।